कार्यक्रम तेन्जिङ शोमा हार्दिक स्वागत गर्दछु र जसरी हजुरहरू सम्पूर्णलाई जानकारी नै छ यो कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएका महानुभावहरूसँग हामीले भलाकुसारी गर्ने गर्छौँ र त्यसरी नै आजको यो पहिलो एपिसोडमा हामीले नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो निकै नै ठुलो योगदान पुर्याउनु भएको विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ र उहाँ हुनुहुन्छ नन अदर देन लिजेन्डरी कुन्ती मोक्तानज्यू र आउनुहोस् हामी उहाँसँग यो जुन लकडाउनको अवस्था उहाँले कसरी के गरिरहनु भएको छ उहाँसँग कुराकानी गरौँ। कुन्ती दिदी नमस्कार। हजुरको आवाज मैले सुनिरहेको छैन। मैले यो जुन एउटा अहिले जुन एउटा लकडाउनको अवस्था छ जुन COVID-19 कारण हामी सबैजना घरैमा बसिरहेको छौँ र घरैमा रहिरहँदाखेरि धेरैजना हामी नेपालीहरू अलिकति यो एन्जाइटी स्ट्रेस र फ्रस्ट्रेसनतिर पनि जाने हो कि यो जुन एउटा एक किसिमको मानसिक तनाव रहन्छ त्यो तनावले हामीलाई अलिकति निकै नै अलिकति भनौँ न एकदमै हामीलाई मानसिक रूपमा निकै नै पछाडि ढकेल्ने हो कि भन्ने हिसाबले मानसिक रूपमा हामी केही हदसम्म अघि बढौँ र हजुरहरू जस्तो स्रष्टाले हामी जति पनि नेपालीहरू छन् ती सबै नेपालीहरूलाई केही यो जुन एउटा COVID-19 छ COVID-19 लड्नको लागि केही प्रेरणा दिनुहुन्छ भन्ने हिसाबले हामीले हजुरहरूसँग कुराकानी गर्ने जमर्को गरेको छौँ र हजुरहरूको विशेष त यो जुन COVID-19 लकडाउनको जुन समय छ कसरी बितिरहेको छ दिदी? अब यो अहिलेको यो जुन चाहिँ एउटा यो COVID-19 जुन जसरी एउटा यो संसारलाई नै गाजेको अवस्था छ यो यसमा चाहिँ नि अब यो हामीलाई मात्रै होइन यो सबैजनालाई नै एउटा सेम सिचुएसन छ जस्तो लाग्छ मलाई र भनिन्छ नि अब हरेक रात परेपछि उज्यालो त अवश्य पनि आउँछ र अब अहिले जुन जसरी अहिले जुन अवस्थामा अब हामी गुज्रिरहेको छौँ तर यो सधैँभरि यस्तो हुँदैन यो एक दिन कुनै न कुनै दिन यसलाई यो साम्य भएर अवश्य पनि जान्छ र यो साम्य बनाउनुलाई पनि धेरै गाह्रो पनि रहेन रहेछ यसो सोच्दाखेरि है अब हामीले आफैले नै अहिले जसरी सरकारले चाहिँ अब यो रोगबाट मुक्त हुनुको लागि चाहिँ अहिले जसरी लकडाउनको एउटा कार्यक्रम गर्नुभएको छ यसलाई चाहिँ सबैले स्वीकार गरिदिएर सही ढङ्गले चाहिँ हामीले यसलाई प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ नि सबैजना हामी यो रोगबाट चाहिँ उन्मुक्ति पाउँदो रहेछौँ र अब यसको लागि चाहिँ नि अब पक्कै पनि अब शारीरिक मानसिक मात्रै होइन शारीरिक पनि मान्छेहरूलाई अलिकति दुःख त छ तर यसलाई सहनुपर्छ र यसलाई म्यानेज गर्यो भनेदेखि चाहिँ हामीले समयलाई काट्नलाई समयलाई अहिले मिलाएर अगाडि बढ्न सकिँदो रहेछ र मैले पनि त्यही प्रयास गरिरहेको छु र कहिले पनि अब मेरो आफ्नो सोच एउटा कलाकार भएर पनि होला भएर पनि हुनसक्छ हामी जहिले पनि पोजिटिभ थिङ्क गर्ने र सकारात्मक सोच राख्यो भनेदेखि सबै राम्रो हुँदै जान्छ जस्तो लाग्छ मलाई। हजुर हजुर जुन अहिलेको यो लकडाउनको दिनहरू हजुरले कसरी बिताइरहनु भएको छ के गर्नुहुन्छ दिनभरि हजुर परिवारसँग नै हुनुहुन्छ होला घरभित्र नै हुनुहुन्छ अरू के कस्तो दिनचर्या के कस्तो रहिरहेको छ हजुरको? अब अलिकति मलाई कस्तो लाग्छ भने मेलहरूलाई भन्दा फिमेलहरूलाई अझै यो दिन काट्नलाई अझै सजिलो पर्छ किनभने मेलहरूभन्दा फिमेलहरू अझै धेरै काम गर्छन् होला जस्तो लाग्छ मलाई धेरै देख्दाखेरि पनि सानो कुराहरू पनि आफैले गर्नुपर्ने भएको हुनाले गर्दाखेरि सानो समय पनि सजिलोसँग काट्नु चाहिँ नि फिमेलहरूले अझै सजिलोसँग गर्न सक्छ मेलहरूको तुलनामा भनेको जस्तो लाग्छ मलाई र यसरी अब मेरो पनि अब म आफै पनि अब घरको घरेलु कामहरू पनि सबै गर्ने घरको सबै व्यवस्था सबै आफैले गर्नुपर्ने त्यो बाहेक बाहिरको पनि गर्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ मलाई दुइटै कुराको अनुभव छ र अब अहिले कुरा गर्नुपर्दाखेरि चाहिँ नि अब घरेलु कामको अब घरमा सानो सानो पहिला पहिला अलिकति रहेको अलिकति हुन्छ नि त्यो यो काम सिद्धाउँछु यो काम गर्छु भन्ने कामहरू छ त्यसलाई पनि सिद्धाइरहेको छु त्यो बाहेक अब सरसफाइहरू भयो होइन अब सङ्गीतमा लागेको मान्छे भएको हुनाले गर्दाखेरि आफ्नो गीतहरू त यसै पनि प्र्याक्टिस गरिन्छ र अझै के छ भने राम्रो राम्रो सिङ्गरहरूको कतिजनाको सुन्नु मनपर्ने लागेको होइन आफूलाई मनपर्ने सिङ्गरहरूको गीतहरू सुन्न चाहेर पनि नसुनेको गीतहरू थियो त्यो गीतहरू पनि मिलाइ मिलाइ सुन्दैछु अहिले त्यसरी समय चाहिँ एकदमै मजाले काटिरहेको छ र मलाई त्यस्तो अप्ठ्यारो परेको छैन र अरूलाई पनि म त्यही सजेसन दिन्छु।
दिदीको जुन अहिले भर्खरै भन्नुभयो जुन समय बिताउने जुन एउटा क्रममा हजुरले आफूले मन पराउने गायक गायिकाहरूको गीतहरू सुन्दैछु भन्नुभएको छ, जसरी हामीले अहिलेको वर्तमान अवस्थामा हजुरको गीत सुनिरहेछौँ, हजुरको गीत सुनेर हामीले दिनहरू बिताइरहेको छौँ भने हजुरले कसको गीत सुन्नुहुँदैछ दिदी? मलाई यस्तो खासै मलाई यही मान्छेको गीत सुनुपर्छ भन्ने मलाई लाग्दैन। म चाहिँ हजुर कस्तो छु भने पुरानो पुरानो गीतहरू पनि मैले त्यतिकै अग्रज अग्रज स्रष्टाहरूको होइन उहाँहरूको पनि गीतहरू त्यतिकै सुनिरहेको हुन्छु भनेदेखि अहिलेको नयाँ भाइ बहिनीहरूको गीतहरू पनि म एकदमै सुन्न रुचाइरहेको हुन्छु र सबै गीतहरूलाई नै म एकदमै फेरि यही टाइपको गीत मात्रै सुन्छु भन्ने पनि छैन। अब सुरुमा अब आफू शास्त्रीय सङ्गीतबाट आयो होइन त्यही टाइपको गीतहरू मात्रै सुन्छु भन्ने पनि छैन। सबै गीत किसिमका गीतहरू आफूलाई चाहिँ एकदमै हुन्छ नि सुन्दाखेरि मनमा आनन्द लाग्ने किसिमको अलिकति पोजिटिभ फिलिङहरू आउने खालका त्यस्ता गीतहरू सबै गीतहरू नयाँदेखि पुराना भाइ बहिनीहरूदेखि लिएर अग्रज अग्रज सबै स्रष्टाहरूको गीतहरू चाहिँ म सुन्न रुचाउँछु र सुनि पनि रहेको हुन्छु। ए हजुर, अनि जुन एउटा दिदीले यो नेपाली सङ्गीतमा जुन एक किसिमको योगदान पुर्याउनु भएको छ त्यो निकै नै प्रशंसनीय छ र हामीले अब भनौँ न हजुरहरूबाट नै धेरै कुरा सिकिरहेका छौँ र हजुरहरूबाट सिक्दै जानेछौँ र हजुरले अहिलेसम्म जम्मा जम्मी 100 गीतहरू गाइसक्नु भएको छ, ती मध्येमा हजुरको आफ्नो फेभरेट चाहिँ कुन हो दिदी? मलाई त यस्तो लाग्छ अब गीत एकदमै थोरै गाएको छु वास्तवमा मैले झन् झन्डै 600 जस्तो मात्रै मेरो गीत छ है। एल्बमको कुरा गर्नुपर्दाखेरि एउटा नयाँ एल्बमको एकदमै तयारीमा छु। अब यो अहिलेको यो सङ्क्रमणले अलिकति मेरो एल्बमलाई अलिकति डिस्टर्ब गरिदिइरहेको छ तर मैले विश्वास गरेको छु अब यो खुल्लिने बित्तिकै सबैजना दर्शक श्रोताहरू एकदमै साङ्गीतिक माहौल आउँछ, सबैले खुसी खोज्छन् र त्यही मौकामा मेरो गीतहरू म छोड्छु। मलाई एकदमै म त्यसमा लागिरहेको छु र मलाई लाग्छ अब हरेक किसिमका गीतहरू हामी सुन्नुपर्छ, गाउनुपर्छ र प्र्याक्टिस पनि त्यति नै गर्नुपर्छ र मलाई म आफै चाहिँ गीत गाउँदाखेरि मलाई मन परेको गीतहरू म गाउने गर्छु र श्रोताहरूलाई अब त्यसमा चाहिँ अब कतिलाई लाग्ला दर्शकलाई लाग्ला ए यो त राम्रो छैन नि भन्ने लाग्ला नि त्यो मेरो कमजोरी हो, तर म चाहिँ आफ्नो गीतहरूलाई हरेक गीतलाई मेहनत गरिरहेको हुन्छु र हरेक किसिमका गीतहरू नै गाउँ भन्ने मेरो कोसिस पनि रहन्छ र त्यही भएर पनि होला खासै धेरै गीत पनि छैन 600 गीत छ र ती 600 गीतहरू मध्येमा म आफैले कुनै पनि त्यस्तो गीतलाई मैले हेलचेक्राइ गरेका छैन। अब त्यसमा अलिक कमजोरी भयो भने मेरो कमजोरी नै हो तर त्यसै कारणले पनि होला मलाई सबै गीत मेरो राम्रै लाग्छ म आफैलाई चाहिँ दर्शक श्रोताले यसलाई चाहिँ अन्यथा नलिदिनु होला। 600 गीत गाइसके भन्नुभयो जुन एउटा अन रेकर्ड 600 गीत भन्नुको एकदमै यो त लगभग लगभग अब ऐतिहासिक एउटा क्षण पनि मानिन्छ होइन, लगभग लगभग 600 गीत गाउनु भने चान्चुने कुरा पनि होइन र यो 600 गीत गाएर तपाईँ अहिले जुन एउटा नेपालीहरूमा आज एउटा गुन्ती मोक्तान भनेर चिनिनु भएको छ, जसरी यो जुन एउटा तपाईँको सङ्घर्ष भयो विभिन्न तपाईँले उतार चढावहरू पक्कै पनि देख्नुभयो होला, तर तपाईँको सुरुवाती क्षण कसरी सुरु भयो, कसरी गीत सङ्गीतमा तपाईँले लाग्नु भयो, कसरी गाउनको लागि तपाईँलाई प्रेरणा मिल्यो त्यसको बारेमा पनि छोटो बताइदिनुहोस् न। म चाहिँ अब दार्जिलिङमा जन्मेको मान्छे हुँ होइन, दार्जिलिङको एउटा एकदमै सुन्दर तर अलिक तल एउटा मार्गेस्टोप चिया बगान भन्ने ठाउँमा जन्मेको मान्छे हुँ र मेरो आफ्ना दिनहरूको सुरुवात मेरो त्यहीँबाट भएको हो र मेरो पढाइ पनि त्यहीँ भएको र सुरुमा धेरै अब अलिकति स्ट्रगलहरू त गर्नु पऱ्यो किनभने त्यो अलिकति विकट गाउँ हो र अब सहरमा निस्किनुलाई नै धेरै नै सङ्घर्ष गर्नु परेको स्थिति हो, तर म आफैलाई के लाग्छ भनेदेखि सायद त्यस्तो ठाउँमा नजन्मेको भए सायद मैले त्यो परिवेशहरू नपाएको भए म यहाँसम्म आइपुग्ने पनि थिइनँ होला। कहिलेकाहीँ कस्तो हुन्छ भने सजिलो कुरा सबै कुराले सजिलो पायो भनेदेखि त्यसको भ्यालु पनि हुँदैन र मलाई चाहिँ अब त्यो ठाउँदेखि यहाँसम्म आइपुग्नुलाई नै धेरै कष्टहरू मैले आफूलाई हुन्छ नि अब यहाँ जानु पाए हुन्थ्यो त्यहाँ जानु पाए हुन्थ्यो भन्ने किसिमको एउटा किसिमको चाहहरू धेरै राख्नु परेको कारणले पनि होला चाहिँ मलाई चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि ती दिनहरूलाई पनि सम्झिन्छु र ती दिनहरू नभइदिएको भएदेखि सायद म यहाँसम्म आइपुग्ने पनि थिइनँ होला र मलाई चाहिँ त्यसैले पनि प्रिय लाग्छ मलाई त्यो दिनहरू जसले चाहिँ नि मलाई यहाँसम्म आउने प्रेरणाहरू दिए होइन। अब भनौँ न अब आर्थिक कठिनाइहरू भए अब धेरै कारणहरू धेरै नै भए यहाँसम्म आइपुग्नुलाई तरै पनि कहिले पनि हिम्मत हारिएन एउटा कुरा र अर्को कुरा चाहिँ नि अब निकै ठुलो जुनको जुन चाह पुरा हुँदैन त्यो ठुलो सपना पनि देखिएन, जे छ अब त्यसैलाई नै निभाउने प्रयास गऱ्यौँ र मलाई लाग्छ आफूले गरेको कामहरू चाहिँ नि अब दर्शक श्रोताहरूले पनि
रुचाइदिनु भएको हो, त्यसै कारणले पनि चाहिँ यहाँसम्म आइपुग्नुलाई सजिलो पनि भएको हो। र यदि मैले गरेको कामलाई चाहिँ श्रोताले मन नपराइदिनु भएको भए, उहाँहरूले एक्सेप्ट नगरिदिनु भएको भए म बिचमै हराउने थिएँ, तर मैले त्यो स्थिति भोग्नु परेन। त्यसैले पनि म त्यसलाई चाहिँ सङ्घर्षको रूपमा चाहिँ म लिन्न, त्यो चाहिँ मेरो लागि पाठको रूपमा नै लिन्छु, म त्यसले सिकाउँदै सिक्दै यहाँसम्म आइपुगेको हो। तपाईँ जुन दार्जिलिङको मार्केटर्स होप भन्ने जुन एउटा गाउँ भन्नुभयो, मैले पनि त्यो याद गरेको छु। सोनादा भन्दा निकै तलतिरको गाउँ होइन, जुन एउटा निकै नै दार्जिलिङबाट पनि निकै नै तलतिर पर्छ त्यो गाउँमा आउनुभयो। काठमाडौँमा आएर तपाईँले एउटा एक किसिमको आफ्नो पहिचान, आफ्नो छुट्टै नाम बनाउनु भएको छ। त्यसको लागि त हामी पनि हजुरले जुन किसिमको साङ्गीतिक क्षेत्रमा आफ्नो गीतहरू दिनुभएको छ, सङ्गीत दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छौँ। र हजुरको त परिवार नै सङ्गीतमय परिवार छ होइन, जुन तपाईँको दुईजना छोरी शीतल र सुबानीदेखि लिएर अब भेना पनि सङ्गीतमा नै हुनुहुन्छ। कसरी अझ तपाईँको त यो जुन एउटा लकडाउनको समय त अझै सङ्गीतमै बित्दो होला है, आजको गाउने नाच्ने गाउने सबै सम्पूर्ण हुन्छ जस्तो लाग्छ। हो, पक्कै पनि हो, किनभने अब छोरीहरू पनि अब सङ्गीतमै अब उनीहरूले रुचि राख्छन्। अब सङ्गीतकार शिलाबहादुर मोक्तानज्यू आफै पनि एकदमै राम्रो सङ्गीतकार, एउटा राम्रो एउटा शास्त्रीय गायनलाई एकदमै उहाँले सिक्नुभएको शास्त्रीय गायक पनि हो। अब बिहानको सुरुवात पनि सधैँभरि म अब आजभोलि सधैँ उहाँले त्यसरी प्र्याक्टिस गर्नुहुन्थेन, आजभोलि भेनाले एकदम धुमधामसँग रागहरू गाउनुहुन्छ, 1.5 घन्टै उहाँको राग सुनिरहेको हुन्छु। त्यसपछि छोरीहरूले पनि अब रुममा प्र्याक्टिस गरिरहेको सुन्छु म, अब मेरो आफ्नै पनि प्र्याक्टिसहरू छँदैछ। त्यसपछि अब फेरि मनपर्ने गीतहरू अब भनौँ न हामी चिया सिया खाँदाखेरि पनि राम्रो राम्रो म्युजिकहरू सुन्दै नै हामी खाइरहेको हुन्छौँ, अब चिया सिया खाँदा पनि त्यसरी नै बिताइरहेको हुन्छौँ। त्यसरी पनि घर त अवश्य पनि हाम्रो एकदम सङ्गीतमय छ, र सङ्गीतलाई सबैले माया गर्ने भएकोहरूलाई पनि होला रमाइलो छ। हजुर, एकदमै पक्कै पनि यो सङ्गीतमय परिवार पनि हो, यो एकदमै थोरै छ भनौँ न नेपालमा सङ्गीतमय परिवार, मध्येमाहरूको पनि एउटा परिवार पर्छ। र दिदी अब नयाँ आउने जति पनि जुन एउटा भनौँ न हामी जस्तै एउटा भनौँ न सङ्गीतमा केही गर्छु, केही आफूले सकेसम्म योगदान पुर्याउँछु भनेर आउने नयाँ पुस्तालाई हजुरले के सुझाव दिन चाहनुहुन्छ, के कसरी गरे राम्रो हुन्थ्यो भन्ने तपाईँले बताउन चाहनुहुन्छ? म त यो नयाँ आउने भाइ बहिनीहरू एकदमै भाग्यमानी लाग्छ मलाई, अहिलेको नयाँ भाइ बहिनीहरू आफै पनि सङ्गीतमा लागेको, आफ्नो छोराछोरीहरूलाई पनि सङ्गीतमै जाओस्, सङ्गीतमै नै लगाइरहेको अवस्थाले पनि हुनसक्छ। सङ्गीत नै, सङ्गीत बेगर यो एकदमै जीवन शून्य नै हुन्छ अब हाम्रो लागि चाहिँ नि होइन। र अब अहिले नयाँ आउने भाइ बहिनीहरूलाई त झन् म एकदम एकदमै खुल्ला तरिकाले उहाँहरूलाई स्वागत गर्न चाहन्छु, किनभने हामीभन्दा अग्रजहरूले उहाँहरू सङ्गीतमा लागेर जसरी हामीलाई बाटो देखाइदिनु भयो, तर उहाँहरूले बिचाराले आफैलाई चाहिँ उहाँले केही पनि पाउनु भएन, उहाँले खालि दिनुभयो। त्यसपछि आएर हामीले कमसेकम यहाँसम्म आएर सङ्गीत पनि एउटा कमर्सियल हुनसक्छ, सङ्गीतमा नै लागेर हामी जीवन चलाउन सक्छौँ भने एउटा उदाहरण हामी बनाउन सक्यौँ भनेदेखि अब हाम्रो सङ्गीत यति रिच छ होइन। अब जुन सङ्गीतलाई चाहिँ अब हामीले, मलाई लाग्छ कहिलेकाहीँ हामीले पनि नबुझेर होला, सायद अहिले विदेशीहरूले हाम्रो गीतहरू युज गरेर उहाँहरूले युट्युबमा गाएर हाम्रो नेपाली गीत ओहो कस्तो मिठो थिएछ रहेछ भन्ने खालको किसिमको हामीभन्दा पनि अहिले विदेशीहरूले पो दिइरहेको अवस्था छ। र त्यो देख्दा चाहिँ मलाई के लाग्छ भने नयाँ भाइ बहिनीहरूलाई चाहिँ नि अहिले एकदमै राम्रो, एकदमै सुवर्ण, एकदम एकदमै अवस्था छ सङ्गीत। अब सङ्गीत अब यो रिच सङ्गीतलाई चाहिँ नि यो संसार धेरै ठुलो छैन, र नेपालीहरू चाहिँ नि सङ्गीतमा यति भाग्यमानी, यति चाहिँ धनी रहेछ भन्ने कुरा चिनाउने चाहिँ नि अब सक्नेमा चाहिँ नि अब अहिलेको नयाँ पुस्ताहरूले नै दिन सक्छन्। त्यस कारणले गर्दा उहाँहरू चाहिँ नि अब पहिला अब एउटा गाउँमा हामी पहिला गाउँबाट चर्चित बन्न सफल भयौँ, त्यसपछि अलिकति सहर, अहिले बल्ल बल्ल अब थोरै नेपालीहरूले हामीलाई चिन्न सक्छन् भनेदेखि अबको नयाँ हाम्रो भाइ बहिनीहरू चाहिँ संसारकै एउटा प्रसिद्ध नेपाली गायक गायिका भनेर चाहिँ उहाँहरू चिन्न सक्नु एकदमै सक्नुहुन्छ। त्यसैले पनि अब नेपाली सङ्गीत उहाँहरूको हातमा छ, अब एकदमै नयाँ भाइ, म त अलिक कहिले लाग्छ कि अलिक छिटो जन्मे जस्तो लाग्छ मलाई। त्यसैले पनि नयाँ भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, बधाई दिन चाहन्छु, र मेहनत गर्नुहोस् र एकचोटिमा यो मेरो सफल भएन भनेर हरेस नखानुहोस्। यो सङ्गीत सधैँ अब एकदमै महासागर हो, यसमा मजाले डुबुल्की लाउन सकिन्छ। नेपाली सङ्गीत त्यति महान सङ्गीत छ, त्यसै कारणले गर्दा सम्पूर्ण भाइ बहिनीहरूलाई एकदमै आह्वान गर्न चाहन्छु, सङ्गीत सिकेर आउनुहोस्, बुझ्नुहोस् र सङ्गीतलाई प्रयोग गर्नुहोस्, र संसारभरि एउटा नेपालीहरू चाहिँ एकदमै हामीलाई गर्विलो बनाउनुहोस् भनेर म उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर दिदी, र पक्कै पनि मैले अघि भर्खरै मात्र हजुरलाई जसरी जानकारी गरेँ, हामी यही जुन सेसन छ यो सेसन हामी फेसबुक लाइभ मार्फत पनि गइरहेका छौँ, र विभिन्न साथीभाइहरूले विभिन्न देशबाट विभिन्न ठाउँबाट हामीलाई म्यासेजहरू पनि गरिराख्नु भएको छ, र विशेष त यो म्यासेज हजुरको लागि हो। र मैले यो म्यासेजहरू मध्येमा पनि केही सेलेक्टेड म्यासेजहरू लिने क्रममा एकजना राजेश राई भन्ने एउटा हाम्रो गायक नै हुनुहुन्छ, सम्भवतः हजुरले पनि चिन्नुहुन्छ, उहाँले पनि हामीलाई हजुरलाई वेल सेट कुन्ती मोक्तान दी भनेर उहाँले लेख्नु भएको छ, राम्रो सब्जेक्ट र वाउ भेरी नाइस भनेर उहाँले लेख्नु भएको छ। राजेशजीलाई आफ्नो कमेन्टको लागि धेरै धेरै धन्यवाद। र त्यसरी नै सन्तोष रावत छेत्रीले पनि भेरी नाइस भनेर लेख्नु भएको छ। र यसरी नै फेसबुक मार्फत अब हामीलाई विभिन्न ठाउँबाट प्रत्यक्ष अहिले हेरेर बसिराख्नु भएको छ महानुभावहरूले, र उहाँ महानुभावहरूको लागि एउटा छोटो मिठो गीतको लागि केही सम्भावना छ दिदी, मैले यो हजुरलाई एउटा निवेदन म एकदमै धेरै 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 अब अहिलेको यो अवस्था छ, सबैजना एकदम सुरक्षित घरमा रहनुहोला, र कस्तो लाग्छ भने जीवन छ भने सबै हुनसक्छ, अनि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। अहिले सबैले फिल गरिरहेछ कि धन सम्पत्ति भन्दा पनि स्वास्थ्य ठुलो रहेछ भन्ने कुरा सबैले फिल गरिरहेछ, र यो अहिलेको सबैजना लकडाउनमा बस्नुहोस्, एकदमै सुरक्षित रहनुहोस् भन्दै तेन्जिङले रिक्वेस्ट गरिहाल्नु भयो, म त नै भन्नु सक्दिनँ है अलिकति एउटा सुनाउँछु है त, र अहिलेको समय सापेक्ष पनि छ यो, अलिकति सुनाउँछु नि त। भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी छै के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। एकदम यो अमूल्य जीवन छ, यसलाई चाहिँ हामीले एकदमै संरक्षण गरौँ। हजुरलाई फेरि पनि धेरै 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 धन्यवाद दी, तपाईँले जुन किसिमको गीतहरू अब बनाउन गाएर हामीलाई अहिलेसम्म पनि एक किसिमले प्रेरित गरिराख्नु भएको छ, नेपाललाई एक किसिमले हजुरको सुमधुर आवाजले मन्त्रमुग्ध गराइराख्नु भएको छ। र अब हामी लगभग लगभग यो जुन एउटा सेसन छ यो सेसनलाई टुङ्ग्याउने क्रममा छु, र यद्यपि हामीले टुङ्ग्याउने क्रममा रहिरहँदाखेरि दार्जिलिङतिर पनि हजुरको निकै नै ठुलो फ्यान बेस रहेको छ, हामीले त्यो दार्जिलिङतिरबाट पनि हामीलाई धेरैजनाले अहिले प्रत्यक्ष हेरिराख्नु भएको छ, त्यहाँतिरको जुन मान्छेहरूलाई चाहिँ के तपाईँले भन्न चाहनुहुन्छ? दार्जिलिङमा पनि अब हामीलाई हेरिराख्नु भएको छ, त्यस त्यो लगायत अब भनौँ न संसारभरिको अहिले हामीलाई लाइभ जसले पनि हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। अहिले यो COVID-19बाट जसरी हामी एकदमै अप्ठ्यारो अवस्थामा हामी सबैजना गुज्रिरहेका छौँ, र यसलाई चाहिँ सही पालना गरौँ, घरमै बसौँ, घरकै खाना खाऊँ, घरकै परिवारसँग रमाइलो गरौँ, र समयलाई सदुपयोग गरौँ, केही न केही काम गरेर हामीले आफूले सदुपयोग गरौँ, खाँदै मोटो मोटो मात्रै भएर नबसौँ सबैजनालाई भन्न चाहन्छु म, र धेरै धेरै शुभकामना टक्राउन चाहन्छु, र एकदम हामी स्वस्थ रहौँ, हामीलाई सबैजनाले सबैजनालाई भगवान्ले हामीलाई साथ दिउन् यही भन्न चाहन्छु। पक्कै पनि कोभिड-19ले हामीलाई रक्षा गर्नेछ र हामी सुरक्षित रहनेछौँ र घरैमा बस्छौँ सुरक्षित रहन्छौँ भन्ने कुरामा फेरि म जोड दिन चाहे, र फेरि पनि यहाँ केही म्यासेजहरू लगातार आइरहेछ निरन्तर हजुर हामीसँग प्रत्यक्ष हुँदाखेरि, यो जुन म्यासेजको लहर छ एकदमै बढिरहेको छ। यहाँ निर्मला तामाङजी हुनुहुन्छ, उहाँ माई फेभरेट सिङ्गर नमस्ते म्याम निर्मला तामाङजीले भन्नुभएको छ, त्यसै गरी सम्झना लामा, उहाँ त जुन एउटा केबिएस नामक एउटा स्कुल काठमाडौँ विनायक स्कुल भन्ने स्कुल रहेको छ सिनामङ्गलमा, त्यहाँको प्रिन्सिपल हुनुहुन्छ, उहाँले नमस्कार कुन्ती म्याम भनेर पनि भन्नुभएको छ हजुरलाई, र यसै गरी निर्मला तामाङ ज्यूले नै फेरि लभ यु कुन्ती मोक्तान म्याम, थ्याङ्क यू सो मच, मेरो पनि धेरै धेरै माया शुभकामना सबैजनालाई यसरी सम्झिदिनु भएको छ, यति धेरै माया गरिदिनुहुन्छ, म त आफैलाई एकदमै भाग्यमानी लाग्छ तेन्जिङ,
कहिलेकाहीँ नेपाली कलाकार भएर साँच्चै नै मैले मेरो आफ्नो जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि होला जस्तो पनि लाग्छ। यति धेरै माया गर्नुहुन्छ हामीलाई र खुसी लाग्छ यस्तो माया पाइरहोस्, सबैले पाओस्, सबै सिङ्गरहरूले पाओस् जस्तो लाग्छ मलाई। हजुर, हजुरको जुन किसिमको गीत सङ्गीतको योगदान छ र हजुर व्यक्तिगत रूपमा पनि मैले देखेको कुन्ती मोक्तान जुन छ साँच्चै नै भनौँ न माया गर्ने योग्य, आदर गर्ने योग्य, सम्मान गर्ने योग्य। त्यसैले गर्दाखेरि मैले हरेक पटक हजुरलाई जुनै बेला पनि सम्बोधन गर्छु, एउटा लिजेन्डको रूपमा सम्बोधन गरिरहेको, किनभने आफ्नो कला मात्र नभएर व्यवहारले पनि मान्छेलाई धेरै माथि पुर्याउँदो रहेछ। हजुरको व्यवहार पनि साँच्चै भन्नुपर्दाखेरि हामीले आदर सम्मान गर्ने योग्य छ। र दिदी हजुरको समय जुन बहुमूल्य समय नै थियो, यद्यपि घरैमा हामी लकडाउन भएर बसेको छौँ, तैपनि हाम्रो आफ्नो यो व्यक्तिगत समय हो, नितान्त व्यक्तिगत समय हो। हाम्रो यो नेपाली जति पनि दाजुभाइ दिदी बहिनीहरूको लागि छुट्याइदिनु हो, त्यसको लागि फेरि पनि मैले दुई हात जोडेर धेरै धेरै धन्यवाद दिन चाहे। थ्याङ्क यू तेन्जिङ, अनि मेरो विशेष धन्यवाद म तपाईँलाई दिन चाहन्छु। आफ्नो प्रयासले यो जो दर्शक श्रोताहरूलाई अलिकति भए पनि उहाँहरूलाई साथ दिउँ, अलिकति भए पनि समयलाई एकदमै उहाँहरूलाई एकदम रमाइलो गराइदिउँ भनेर जुन जमरको कष्ट भएको छ यो धेरै नै सराहनीय छ। यो सबैले गर्यो भनेदेखि, सायद एकले अर्कोलाई सपोर्ट गर्यो भनेदेखि हामीलाई समय काट्नुलाई धेरै समय पनि लाग्दैन र सजिलो पनि हुन्छ, रमाइलो पनि हुन्छ। जुन प्रयास तपाईँले गर्नुभएको छ एकदमै राम्रो होस्, मेरो सधैँभरि साथ रहनेछ, धेरै धेरै शुभकामना र थ्याङ्क यू सो मच पनि भन्छु। हस् हस् हस्, समयको लागि धेरै धेरै धन्यवाद दिदी। हस् ल हस् थ्याङ्क यू। र मित्रहरू, उहाँ हुनुहुन्थ्यो निकै नै लोकप्रिय गायिका कुन्ती मोक्तानज्यू। र आज लगभग दिनैभरि नै म विभिन्न क्षेत्रमा रहेका अग्रज व्यक्तित्वहरूसँग लाइभमा कुराकानी गर्नेछु र सम्भवतः आज हामीसँग विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वहरू हामीसँग लाइभमा जोडिनु हुनेछ र केही क्षणमा नै मन्त्र ब्यान्डबाट भास्कर प्रधान, भास्कर देवान सर, उहाँ पनि हामीसँग लाइभमा जोडिने भन्ने कुरो चलिरहेको छ। उहाँसँग मैले व्यक्तिगत रूपमा कुराकानी गरिरहेको छु, लगायत महानायक राजेश हमालज्यू पनि, उहाँले पनि नेपालीहरूको लागि म लाइभमा आएर, म इन्टरभ्यूमा आएर केही कुरा बोलिदिन्छु, म पनि कसरी यो क्वारेन्टिन टाइमलाई, कसरी यो लकडाउनको समयलाई अलि उत्साहजनक बनाउने भन्ने विषयमा म पनि आफ्नो केही धारणाहरू राख्छु भनेर महानायक राजेश हमालज्यूले पनि भन्नुभएको छ। सम्भवतः उहाँसँग पनि हामी लाइभमा जोडिनेछौँ। त्यतिन्जेललाई कृपया यो जुन एउटा हाम्रो कुन्ती मोक्तानज्यूसँगको लाइभ छ, त्यो लाइभलाई धेरैभन्दा धेरै मान्छेसम्म पुर्याइदिनु होला र जुन एउटा यो लकडाउन, यो क्वारेन्टिनको अवस्थामा जुन एउटा मेन्टल स्ट्रेस, एन्जाइटी जुन किसिमले बढ्ने सम्भावना एकदमै धेरै छ, यसलाई कम गरौँ, आफूलाई इङ्गेज गराउँ र इङ्गेज गराउनको लागि मिठा मिठा गीतहरू सुनाउँ, राम्रो राम्रो मान्छेको इन्टरभ्यूहरू हेरौँ र अहिले विभिन्न भनौँ न माथिल्लो तहमा रहेका व्यक्तित्वहरूले कसरी यो जुन लकडाउनको समयमा समय भनौँ न टाइम स्पेन्ड गरिरहेको छ त्यो विषयमा जान्नको लागि हामीसँग जोडिरहनु होला। यो भन्दै अहिले तत्कालको लागि म हजुरहरूबाट बिदा माग्न चाहन्छु र फेरि केही समय पश्चात जो समय मिले अनुसार हामी फेरि लाइभमा आउने नै छौँ। त्यतिन्जेललाई धन्यवाद।